त्यही भएर अलिकति temporary permanent there.
जुन माथि कन्सिलर लाउनु भएको थियो नि त्यही कन्सिलर लगाइदिनु है। सबैको आफ्नो स्किन थाहा छ नि कस्तो कलरको छ, त्यो स्किनभन्दा एक स्टेप अलिक डार्कर है। अनि मैले चाहिँ यो फ्लफी ब्रस युज गर्दैछु, गोलो खालि सानो, त्यसको लागि उहाँको स्किनभन्दा अलिकति डार्क म यो कलर युज गर्छु है, यो अलिकति डार्क प्रडक्ट लिन्छु, ब्रस त त्यसरी हालिदिन्छु म। अलिकति उहाँको लागि भयो चाहिँ तपाईँको स्किनको कलर भयो भने देखिँदैन नि त, त्यही भएर चाहिँ आफ्नो स्किनभन्दा चाहिँ हल्का गाडावाला युज गर्ने हो कि हामीले। यो चाहिँ हाम्रो डार्क सर्कल हुन्छ नि स्किनमा, आँखामा डार्क सर्कल हुन्छ तर नेचुरल लुक देखाउन चाहिँ युज गर्छ है। कसैले चाहिँ कालो हुन्छ नि तर नेचुरल लुक पाउन चाहिँ अलिकति स्किन कलरमा ल्याउन चाहिँ युज गर्छ। आफ्नो क्रिज लाइन हो तल त्यसरी डिपोजिट गर्छौँ। अनि योभन्दा अलिकति ठुलो ब्रस यस्तै गोलो फ्लफी यो ब्रसले यो जुन हामीले लाइन राखेको छ क्रिज लाइनभन्दा तल यो यस्तो गोलो लाइनमा यस्तो गोल मोसनले ब्लेन्ड गरिदिन्छ। अलिक हार्स लाइन हेरेँ जित्ने हेरेँ धेरै बिस्तारै गोलो। अघि जुन ब्लेन्डर युज गर्दाखेरि हल्का सामान भन्थ्यो नि, यो पनि त्यस्तै जति हल्का सामान भयो त्यति ब्लेन्ड हुन्छ। स्ट्रेट गऱ्यो भने प्रडक्ट यताउता हुन्छ होइन, राम्रो हुँदैन। गोलो गऱ्यो भने प्रडक्ट चारैतिर ब्लेन्ड भएर जान्छ राम्रो। उहाँको स्किनमा केही प्रब्लम छैन, डार्क सर्कल देखेको छैन, त्यसमा डार्क सर्कल हुन्छ नि आँखामा, त्यसकोमा चाहिँ राम्रो देखिन्छ, नेचुरल देखिन्छ, नेचुरल देखाउँछ है। उहाँको चाहिँ त्यति डार्क छैन, त्यही भएर त्यति देखिन्छ। यति गर्नु है सबैले अहिले जब तबसम्म चाहिँ ब्लेन्ड गराउनु। तपाईँ पहिला पहिला चाहिँ लिपस्टिकको मिलाएर यति मात्रै गरिदिन्थ्यो नि त है, जस्तो अहिले आजकल त्यस्तो हुँदैन कि स्यारो लिनु भएन, यस्तो लाइन देख्नु भएन कि आँखामा चाहिँ यसरी लाइन जस्तो मिलाएर गर्नु भएन, यसलाई चाहिँ ब्लेन्ड गरिदिनु कि त्यसको लागि चाहिँ यो ब्रस त्यही भएर हल्को समात्नु पर्यो। जति गाह्रो यसरी बेसर समात्नु भयो नि यस्तो भयो नि त, अब यो जस्तो लाइन देखिरहेको छ होइन, त्यही भएर थोरै लिनु भयो अनि यसरी हल्काले यसरी गोलो गोलो मात्रै गरिदिनु र बाहिर सबैले आफ्नो प्र्याक्टिस गर्नु। पहिला कन्सिलर लगाउ आइब्रो अनि यस्तो समयलाई हेर्नु त कन्सिलर लगाउँदाखेरि पनि धेरै नलगाउनु है, जस्तै यति धेरै चाहिँदैन कि हातमा भन्दा नि तपाईँले चाहिँ आँखामा यति थोरै भएको छ क्या, यति ब्लेन्ड गर्नु अनि बल्ल फेरि अर्को थप्ने कहिले लाउनु भयो भने त्यहाँ क्रिज लाइनहरू बस्छ कि त्यही भएर थोरै लिनु
किलागट मिसा पुचाय दोसाले ठाउँ एक दिने सेल्फ मेकअप ट्रेनिङ ठाउँ कार्यक्रम झाए दिपी पाका छाबी सकले अनुभवी मेजु बिन्द जी 18 वरा सदस्य नापठु ज्याजया संयोजक पाखे छिपिन्ड जोजो लपा अले ठो ज्याजोसा लस्कु स्यान्जना आटियो कार्यक्रम तागा मुख छको छको याटेना ठो ठुको कार्यक्रम त सभापति त्यो आसन ग्रहण दिदी 18 वरा छे नुसे काजी महर्जुन जे त जिना बेन अझै ठो छि त बालक गेना बालक यो राशियो झाम मेजु अमिना प्रजापति जेतना जे आसन ग्रहण दिदी जिना बेन आसन ग्रहण जी संताका यामको ठो निमेषका आसन ग्रहण याका जिसन छको छ ज्याजो जे याटेन बतो अले यदि त नाप पहिला उकाट्ने ठौ छिगु ठो छि भसा उमेर वन्नुको बे बाजा वन्नुको बे सा बाल के चलाउने ओ कार्यक्रम त सुथा लामा गाछि दसन उद्घाटन न यार्जन उद्घाटन यान दित जी वटा अध्यक्ष भाजे त इना व्यञ्जन सुबादो अध्यक्ष भाजे त आछि सेकी सिकी त बैसम पनि मुख धयुपटी गो उमेर वन्नुको साङ्गोपटी आखा बन्युपटी छि ज्यान चोटे आ नापला लेसबले अथे भाला ठरे भालाला आज नि जी उमेर वन्नुको गुट बालके मारेपटी छौ जी उठो त थो नु प्रविधि नु टेक्नोलोजी जना छि त सेना हाम्रो मेजु या त ठौ ठौ प्रशिक्षण बारे छको ज खतै दि त जी इना भन्छ चाहिँ ठाउँ थाना छिपिन्द मेकअप क्लास ध्यान मैत वर्कसप सँगयो हो 1 डे मेकअप वर्कसप जुल अनि गति वेकन ताइद लगी उमेर चाहिँ पनिमको छुचिस त न अनि मेकअप या त न पनिमको छ हासा मेकअप दाउ चाहिँ बामला चीज मको झिउली चाहिँ सोसाइटी छुजी धासा चाहिँ मेकअप या लागि चाहिँ बामला र्या सोचे मला छुना चीज त चाहिँ बालाको याद धासा चाहिँ वो बामला चीजै जुइछु जस्तै मेकअपमा बालाको या त ओभर मजेको याद धासा चाहिँ उठी चाहिँ झिउबुटी कन्फिडेन्स लेभलमा बढे जुल झित चाहिँ जो छौ झिउबुटी गुलिन झिदको झिदको बालाइ जुल उठे त अझै इन्हान्स याइ जुल छ मेकअप चाहिँ वही छौ बालाको सेन त मतलब वेना याउ ढका छौ सेनीको लागि ठाउँ थानु भयो जुल अनि अब त्यो मेकअप चाहिँ ठाउँ जिङ थान स्किन केयर अनि चाहिँ ठाउँ मेकअप झिउ डेली युजेज जुल अनि पार्टी मेकअप पनि त युज जुगोली मेकअप चाहिँ सेन गर्न गएको थाना सेन त चाहिन्छ साथी पनि सफासित चाहिँ सुगाएर रहेछ न वेटना छनु छनु एछि स गेना या मेकअप या मेकअप याना ओभर जुको मक्की छि निजे गे या फेगुन ब्ले गयो मेकअप या गा छि त सेने त चाहिदिउ म मेजुया त सुगा विषय हन छका वे गय त छुरासा छिकपिसन मछा मजुसे जिम त गेना यासा बानलाई भएपछि थपिनी मने दु खन वे गय त तै दिदी छि इना व्यञ्जन अथे ठौए ठुको ज्याजय बारे चिसो ठो छ्याप ठो ज्याजय याना भएपछि ख नाप ठौ ख लोचो तै दिदी छि खन वडा त छिजु नसेकाजी महर्जुन ज्याते छि इना सुबादु वडा सदस्य मेजो हेर सभा महर्जुन ज्यादा पयथो ज्याजोया सेनामी मेजो अमिना प्रजापति नापथन झाइदिदी सेकेदा झाइदिदी सकले ताके बिन्दा जजा लपा देसै जना
खला भरिचा गयो ढुङ्गला जी बैसा वसान सेके सिकेट चाहिँ छुकेन पनि मुखर घाटहरू चाहिँ गु खन्दु भा नाप अहिले चाहिँ बैसा पनि ढुङ्गला बाँलाको चाहिँ मासुले चाहिँ घेना बाँ लग्यो छेजना घेना बाँ लग्यो फेवनले घेना बाँ लग्यो अथवा चाहिँ पिनौना स्याउनेले चाहिँ खर्च दुई थर्ने सानो सेनेले चाहिँ खर्च दुई मगु र खर्च दुई मगु हेला मगु तर गुली चाहिँ पिनौना खर्च दुई ख वो खर्च बचे दुई भरि त सामान्य खर्च दुई वो खर्च बचे या रह्यो न आम्दानी ख जुन चाहिँ हामीले न ट्रेनिङ रह्यो कि खर्च बचे या रह्यो न आम्दानी ख पिने चाहिँ सुन्ज्या गुनेपट्टि चाहिँ 200 रुपियाँ मुपट्टि चाहिँ ज्या या आउँछ 6 जुल्के चाहिँ 50 रुपियाँ चाहिँ ज्याजुई वो 50 150 रुपियाँ चाहिँ सत्य चाहिँ थियो चाहिँ बचाइ या उठी र अरे जुली चाहिँ थोन चाहिँ कमसे कम सिक्ने गणना फेउन त्यासा गणना छौ चाहिँ चाय हुने चाहिँ पिकनिक हुने चाहिँ भरि चाहिँ बालाकी मासु है तर सुनेलाई बालाको लाग्नु चाहिँ गए जोसा बालाई रियो थमेसा सेमको टाइम मसिल कि सुजुले हाले नगेरा ओभर जुई या मगाई चाहिँ भरि चाहिँ मुख खुसी चाहिँ बेकै अथवा चाहिँ लिपस्टिक त मिले मजे अया चाहिँ जुइको छौ यो जिमो अनुभव खनो जिमसँग खनो चिज रहता मनु हाकुसी जोंबदी आमिसा त बियासे दिला बिना हाकुसी जो उही त 23 चंगुले छ रास पाउडर बुला 23 चंगुला अल उही त चाहिँ होलमुले आप्या खले भरि डान्स दिन से भरि त चदी वे सारके वो पाउडर चाहिँ दाग दिया चाहिँ वो भन्ना अपनी अवस्था से हम थिवडको ल्याउने थे छु न अले ज्याका छोछो यान छेको गादै छ सेनामी अमिना प्रजापति त चाहिँ खलाना यके नब जोर गादै गादै अलि छिसन चाहिँ थोजना अपनी अवस्था उके छुन महानगरपालिका चाहिँ छुन चिज मिस्टेता चाहिँ आर्थिक उन्नति अथवा चाहिँ मिस्टेको लागि चाहिँ छुन सिप प्रशिक्षण कार्यक्रम या लागि अथवा ज्येष्ठ नागरिकता लागि अथवा चाहिँ छुन या लागि चाहिँ महानगरपालिका चाहिँ माक्को बजेट दु खाली कोरोना इना चाहिँ या मको बुद्धि जगत छ गुली सहभागिता बेजों दिबा तर जी चाहिँ वेगो भाउजू चाहिँ थु पहिलो पदक थेछ वेगन चाहिँ पहिलो पदक थेछ ल मे बिना चाहिँ हामीले खाना त लागि ख वे जो बेग खाना वेगो बिना पहिलो पदक छ छुले रगाले थो लकडाउन एना चाहिँ यको छिद स्याउन दु यको छिद स्याउको न दु तर स्याउको सानो चाहिँ सेक्युरिटी मति तयाव लगाछ दको स्याउनी मको उज चाहिँ सेक्युरिटी अवस्था सिर्जना दि के चाहिँ त्यो ज्या महानगरपालिका अलि 18 वटा जग्गा याले न चाहिँ झिसो वो दुरु पैकेट प्लास्टिक वान से जुनो गु फोर भ वो फोर न चाहिँ छे यी रियुज हुई छौ फोर पिने जुइ मुक्त मेरो गाडी चाहिँ सुले राछ झिसो डेकोरेसन या पे सामान थ मते बा लागि कोठा न भरि चाहिँ बा लाग्यो खसा डेकोरेसन सामान त अथवा टी म्याट त दै झिसो चाहिँ कप दिग्यो दे बु ख वो झिसो पिने न्याउन बिले 150 200 का छ वो प्लास्टिक वान से प्लास्टिक छ झिसो वो डेके फो अले टेबुल डिनर त्यो लागि छ प्लेट दिग्यो लागि चाहिँ दैने उता सुराइ खा जिम हो त वो अनि अपनी चीज न चाहिँ छ देगला डेकोरेसन या अपनी सुनो अनि अपनी देगल लगा रासा जिसो चाहिँ पिने यहाँ आउने से वो देगु फोर पिने वन छ माला पिने जो यहाँ माला हमेशा जो देगा चाहिँ चलाया पर रासा थियो चाहिँ रियुज रिसाइकल थियो अपनी जान चाहिँ ट्रेनिङ बिउ जान दु के थियो अपनी सेका सिका चाहिँ जुन रासा सो निर्भर अथवा स्वरोजगारी रूप गने चाहिँ जुन फेस्टिभल याना वो फेस्टिभल याले चाहिँ सुलेर गाडीहरूले अनि अब सो याना मियो सुनानो अदर कावल रासा चाहिँ वो ह्यान्डिक्राफ्ट यो रूपे चाहिँ उत्पादन याना मियो जिसो ह्युज प्रोडक्सन यात्र गा रासा वो जिसो चाहिँ मियो मी फेब्रियो अवस्था हो के त्यो चाहिँ विभिन्न किसिमको चाहिँ ट्रेनिङ दियो चाहिँ 18 वटा यन्त्रहरू थुके छिकपिन चाहिँ मियो अझन चाहिँ सहभागी जुयो अझन जमिन चाहिँ गाडा हो इन्ट्रेस्ट केना तुन गा रासा चाहिँ ग्रुप वाइज याना अझ जिम्स यो ट्रेनिङ दियो जिम्स मौसा गया यदि अथे सोचे लकडाउन हान मजुल लगा रासा आमियो आर्थिक वर्ष अझ मेरो विषयले न त जिम्स ट्रेनिङ दियो दियो योजना देको देदु वो कार्यक्रम न छिकबिन झाया ग्वालियै तबसँग सौन सेनाबिय भयो भन्छ कासे आइ त जिन थुलिया दा तो यो ज्यादो सूर्यन्त्र देश तो यो तो उले ज्यादो छ छिकबिन सक्छन हान नस्क जजलबा देसा जिन थुलिया दा सुरा कोहीको सुबादन थियो अध्यक्ष बाजु नसकाजी म अर्जुन गया त वगन को खताया जाइ दिला वगन छिथा ठन 18 वटा गुली ट्रेनिङ बियार गान को तया दि झाल डक्ले पहिलालाई दक्कै जिपिन थो निर्वाचित जिया उए ढुंगा डक्ले नापा जिमस फलफुल जाम देखिबटी ट्रेनिङ दियो जुल अल ओके नाप नाप जिस मखमले लाका जुल
पौसी खेती जुल कंपोस्ट मल देखियो डुनर देखियो तो ह्यान्डिक्राफ्ट सामान त देखियो ठ्याउ एकै ट्रेनिङ बिडहरू जुल आन बेरा छ आ जस्तै ठुके चाहिँ नि ये महादेव नगरपालिका गोसाले जो चाहिँ व्यवस्थापन किलावा तो आम्ही सापुचा गोपडी याना किलावा तो आम्ही सापुचा नि वया जाइन अठे झिरा ठनो गरा एको सङ्घ संस्थाहरू मिसापुचहरू वेक बिन ठटे नि जासा जस्तै टेङ्गर आम्ही सापुचहरू टेङ्गर आको माखल आम्ही सापुचहरू योको मिसापुचहरू अखनै उली छौली जिन्छ न ठय सामुदायिक अध्ययन केन्द्र तामसे पाखे प्याड देख्यो निनुइपट्टि स्यानिटरी प्याड देखेपट्टि ट्रेनिङ भ्याउ जुल आनो चाहिँ नि ठोकिला गर्दा हामी सपुछ योपट्टि व्यवस्थापन आनो जुल मेमे संस्था न झार्छ जिम त ठो ट्रेनिङ मालहरुगा ठाउँ अध्यक्ष जु ताइ दिदुला जिम त ठोठो ट्रेनिङ मालहरुगा ठाउँ झार्छ प्रपोजल जना झार्छ झिसँग कार्यक्रम यानो उनी बुझी हन याक नयाँ ठाउँ छौ छुट्टी मान होइ चोट झार्छ हरबिक देख्यो तालिम छौ मालहरुगा होइ छ आठो चाहिँ नि लकडाउन मजुल ढासा हे खुला जोन ढासा याक नयाँ वो ट्रेनिङ छौ न बिउजी आठोला इच्छुक केला झिरे हामीले समेटो जुपि ख पिन्ने तैरुटे छमनि मजको आनुपि ख ठो खबर छिपिन त थे नि उले ठुले ढासे आठौका ज्याजो चाहिँ नि आमे ट्रेनिङ त छिस निरन्तरता बित वेको अमिना प्रजापति त जि इनापियासे जि छिपिन पाखे बिराजी हस्तस्प outer corner is bling dia udah kena त्यो को जोडी सोचा चाहिँ देखा गर्ने न भयो मेकअप स्टुडियो हैन उयो म पुगी त्यसमा चाहिँ ब्रश त चाहिँ उयो थियो म ब्याउपछि छौ पेपर के होला टिस्यु पेपर एका ब्रश चाहिँ हो ब्लेन्ड गर्ने मिठाईको उयो म पुगी चाहिँ ब्लेन्ड गर्ने आज चाहिँ त्यो कलर फर्स्ट ट्रान्जिसन कलर काया क्योंकि चाहिँ ब्लेन्ड गर्ने थिएन